Skull Contour. तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर. यस स्याटरडे आज अलिकति घाम पनि टन्नै हुन्छ नि, राम्रोसँग चहकिलो पारामा नै लागिरहेको थियो र धेरैजना चाहिँ आफ्नै घरमा घरको कौसीमा बसेर घाम ताप्दै बसिरहनु भएको छ होला, बिकज विन्टरले अब यस्तो चिसो बढिरहेको छ. यो चिसो बढ्दा बढ्दै अब कोरोनाको डर पनि भइरहेको छ हामीलाई, र किनभने डक्टर्सहरूले पनि भन्नुभएको थियो द्याट हुन्छ नि, अब कोरोनालाई चाहिँ अझै धेरै जर्म्सलाई, यो के अरे भाइरसलाई चाहिँ अझै धेरै हुन्छ नि ताकत चाहिँ विन्टरमा पनि पाउँछ भनेर. सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी भाइटामिन डी लिएर टक्क लगाएर बसिरहेको छौँ होला होइन. सो यही भन्दै तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर, र म हुँ सुजिता एन्ड आई हेभ निलम विथ मी. Yes guys, so one more time, welcome to Call Kantipur. Mm-hmm. So as a Saturday, the national favorite day, bhanera bhanna chahanchu haina. So finally aba hamro life aba normal bhaisakeko cha, sabai jana 6 days a week kaam gariraknu bhayeko cha. So Saturday ko lagi pakkai pani kurera basnu huncha, tei mathi aba jado ko mahina ta haina, aba Saturday ko din majjale kausi aur chhatma basera chha gham tapna paincha bhanera chha. So etike favorite day, tei mathi winter ma ta jhanai aba nyano nyano gham ताप्ने भनेपछि त स्याटरडे फेभरेट नै भइहाल्यो. त्यो माथि अर्को कुरा अब हुन्छ नि, नेसनल फेभरेट कुरा चाहिँ स्याटरडे हप्ताभरि हुन्छ नि, हामी चाहिँ पुरै रस रसमा हुन्छौँ होइन. सो त्यही भएर कामकाजको रसमा गर्दा चाहिँ त्यति अब मिहिनेत पनि गर्न पाइँदैन खानेकुरामा. स्याटरडे चाहिँ ल आज चाहिँ मासु भात खानुपर्छ है गाइज भन्दै होइन, सबैजना होइन मजाले घाममा बस्दै हुन्छ नि, या त मासु भात टन्न खाएर घाम सेक्ने अनि घाममा चाहिँ हुन्छ नि पल्टिने निदाउने के के गर्ने स्याटरडे. सो त्यही भएर स्याटरडे भनेको धेरै कुराहरू छ कि मान्छेलाई चाहिँ मनपर्ने कुराहरू. फर्स्ट अफ अल त अब अ ब्रेक फ्रम द वर्क, अनि सेकेन्ड हुन्छ नि मिठो मिठो परिकार पकाएर खाने समय हामीले पाउँछ. त्यसपछि चाहिँ अब विन्टरमा त अभियसली न्यानो न्यानो घाम ताप्ने हो भने चाहिँ स्याटरडे इज आवर फेभरेट डे. सो अब स्याटरडेको फेभरेट टाइम चाहिँ के हो भन्दाखेरि इट्स 5 o'clock इन द इभिनिङ. यस, 5:07 हामी लाइभ आउने गर्छौँ थ्रु यर फेभरेट टिभी च्यानल विच इज कान्तिपुर टिभी. अनि यस, हामी हाम्रो फेसबुक पेज मार्फत पनि लाइभ आउँछौँ, तर आज चाहिँ अहिलेसम्म चाहिँ अलिकता हाम्रो चाहिँ स्लो भएको छ, अलिकता टेक्निकल प्रब्लम, बट डोन्ट वरी, हामी भोलि फेरि लाइभ आइ नै हाल्छौँ. ओके, सो टिभीमा अब लाइभ हेरिरहनु भएको छ हामीलाई, र हामीलाई कल गर्न सक्नुहुनेछ. हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003. हामीले चाहिँ हरेक पाटोमा हुन्छ नि, हरेक कुराहरूमा चाहिँ हामीले अरू मान्छेहरूलाई चाहिँ एकदमै धेरै नै हुन्छ नि पिन पोइन्ट गरेर हुन्छ नि त धेरै कुराहरूमा. जस्तै हामीलाई अब हाम्रो देशको बारेमा केही चिन्ता लाग्यो, हामीलाई चाहिँ के कुराहरू चित्त बुझेन भने चाहिँ ए सरकारले गरेन भनेर भन्छौँ होइन. र अब केही कुराहरू बाटोमा पनि अब फोहोरहरू फालिरहेको देख्यौँ भने चाहिँ आफूलाई कहिले पनि पिन पोइन्ट गर्दैनौँ कि द्याट हुन्छ नि मैले गर्दाखेरि पनि यस्तो हुनसक्छ है भनेर चाहिँ भन्दैनौँ हामीले. र हुन्छ नि ए कस्तो फोहोर फालेको या त हुन्छ पारेको यो मान्छेहरूको त कस्तो खालके हुन्छ नि सोमत पनि छैन भन्ने कुराहरू चाहिँ हामी जहिले पनि पिन पोइन्ट गरिरहेको हुन्छौँ होइन. यसरी ए यसले नै गरे हो, यसले गरेको भनेर चाहिँ हामीले भन्दैनौँ, यसले नै गरेको भनेर भन्छौँ होइन. तर देयर आर सम थिङ्स जुन चाहिँ कुराहरू चाहिँ हामीले आफैले नै हुन्छ नि चेन्ज गर्नुपर्ने बेला हो नि त. र आफूले चाहिँ अब एज अ सिटिजन हामीले के के कुराहरूलाई चाहिँ चेन्जेस ल्यायो भने, आफ्नो जीवनमा चेन्जेसहरू लिएर आयो भने चाहिँ अफकोर्स हामी पनि एज अ सिटिजन भनेर चाहिँ अप्रिसिएट हुन थाल्छौँ होला क्या. ओके, सो हाम्रो फर्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त. उहाँलाई पनि सोधौँ. हेलो, नमस्कार. नमस्ते आदित्यजी. नमस्ते. सो आदित्यजी, सो आज फर्स्ट अफ अल अब स्याटरडेको बारेमा हामीले एउटा सर्ट इन्ट्रोडक्सन पनि दिएका थियौँ होइन स्टार्टमा. सो आज स्याटरडे कसरी बिताउनु भयो त्यो फर्स्ट अफ अल जानिहालौँ. आज शनिबार चाहिँ खोइ मेरो त अलिअलि सुतेँ होइन, अनि अलिअलि सरसफाइ अनि अलिअलि बाहिर निस्के त्यति हो. सो तपाईँले एकदम पर्फेक्ट वेमा चाहिँ स्याटरडे चाहिँ अब बिताउनु भएको रहेछ होइन. अलिअलि घरको कामकाज हुन्छ होइन, अलिअलि भनौँ न अलिअलि बाहिरको सपिङको काम पनि हुन्छ कहिलेकाहीँ, घरको के के सामानहरू किन्नुपर्ने, अर हुन्छ नि 6 दिन नै बिजी भएर अब केही आफ्नो पर्सनल कामहरू पनि हामीले गर्न भ्याइरहेका हुँदैनौँ, त्यो स्याटरडेको लागि हामी राखिरहेका हुन्छौँ होइन. सो अलिअलि अब घाममा निदाउनु पनि पर्यो होइन. त्यही त यस्तो जाडो जाडो छ कि बाहिर, अलिअलि सुन्तला बदम त त्यति लिन भन्दा पनि अलिअलि थियो, कम कम थियो, यसो बाहिर निस्क्यो एकछिन अनि त्यहाँनिर सुत्यो भने बाहिर निस्केर साथीले आउनुभयो. ओके आदित्य, एकदम पर्फेक्ट वेमा चाहिँ स्याटरडे तपाईँले बिताउनु भएको रहेछ होइन. सो अब हामी मान्छेहरू 100% पर्फेक्ट त कोही पनि हुँदैन है.
तर अब त्यो इम्परफेक्ट हुने जुन हाम्रो एउटा बानी छ त्यो बानी चाहिँ हामी चाहिँ अरूमा धेरै थोप्छौँ कि जस्तै अरूलाई चाहिँ हामीले धेरै पिन पोइन्ट गर्ने अरूले चाहिँ यो गरेन त्यो गरेन भन्ने तर हामीले चाहिँ के कुरामा आफूले चेन्जेस ल्यायो भने एज एन होल सिटिजन हुन्छ नि हामी जुन हामी नागरिक छौँ नेपाली हामी चाहिँ एउटा राम्रो नागरिकको रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामीले कहिले पनि ध्यान दिँदैनौँ जस्तो लाग्छ कि हजुर सो तपाईँले के लाग्छ के हुन्छ नि हामी आफू चाहिँ हुन्छ नि नेपाली सिटिजनहरूले के कुराहरूमा चाहिँ चेन्जेस ल्यायो भने हामी पनि एउटा राम्रो नागरिकको चाहिँ इक्जाम्पल दिन सक्छौँ जस्तो लाग्छ फर्स्टमा त होइन अब हामी चाहिँ अलिक बढी डिपेन्डेन्टै हो फिक्सै हो अलिअलि अरूमा निर्भर अनिखेर अलि अरूको बढी मुख राख्ने टाइपको चाहिँ हो फिक्सै हो अनि आफूदेखि सुरुवात गर अब हुँदैन एकजनाले कहाँ हुन्छ भन्ने कुरा धेरैको हुन्छ सुधाइ तर एकजनाले पनि धेरै थोक गराउनु भएको त्यहाँनिर अनिखेर अब विशेष गरी यतिकै छ भने टाइम युटिलाइज नगर्ने त्यति कम कम अनिखेर अब त्यही हो सरकारलाई चाहिँ बढी दोष दिने हो कि त्यसै म चाहिँ अब हुन त हो उहाँहरूले काम त गर्नुहुन्न तर पनि आ यही हो उस यस्तो छ हामीलाई के त नि अब केही त गराएको छैन उनीहरूले हाम्रो लागि त्यही हो हामीले अवसर नपाएको त्यही कारणले हो भन्ने होइन आफू स्वयं अवसरको खोजी चाहिँ नगर्ने अलिकति त्यो चाहिँ अलिकति हो ओके सो अब हामी हामी भनेर त कुराकानी गऱ्यौँ होइन अब म भनेर कुराकानी गरौँ न त तपाईँ एज अ सिटिजन हुन्छ नि कतिको राम्रो हुनुहुन्छ र तपाईँले चाहिँ कुनै पनि रुल्स एन्ड रेगुलेसन ब्रेक गर्नु भएको छैन कि या त हुन्छ नि आफूमा पनि के चेन्जेसहरू तपाईँ ल्याउन चाहनुहुन्छ हजुर एकदमै त्यो चाहिँ हो होइन म पनि सायद कुरामा त अलिकति भनिन्छ भने कुरामा त जहिले पनि अलिअलि भन्न सजिलै हुँदो रहेछ तर काम गर्न चाहिँ गाह्रै हुन्छ तर पनि म चाहिँ आफ्नो सक्दो जब अब नबुझ्दा त अभियसली मैले धेरै गरेँ त्यतिको वेस्ट गर्ने टाइमहरू चाहिँ थाहा भएन तर अब जहिले बुझ्न थालेको छु अथवा एउटा यो है मेरो काम एउटा राष्ट्रको नारी भएको हैसियतले भन्ने कुरा जब बुझ्न थालेको छु मैले गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ मैले सक्दो गर्ने कोसिस गरेको छु आफ्नो एउटा सो एउटा चेन्जेस ल्याउनु पर्यो भने चाहिँ हुन्छ नि अब हामीसँग चाहिँ धेरै फ्लजहरू छन् होइन त्यो त पकेको अब मान्छे भइसकेपछि फ्लहरू त भइ नै हाल्छ तर अब यो फ्लजमा पनि हुन्छ नि एउटा एउटा कुनै एउटा चिज जुन चाहिँ तपाईँले चाहिँ हुन्छ नि चेन्ज गर्न चाहनुहुन्छ आफू आफूमा नै हजुर अब त्यो चाहिँ खास भन्नुपर्दा छ अब आफूमा एउटा केही गर्ने मेरो एउटा यति चाहिँ रहोस् कि मैले मेरो हुन्छ नि म गइसकेपछि अथवा पास भइसकेपछि एउटा मेरो नाम चाहिँ यहीँ रहोस् अथवा केही गर्ने भन्ने एउटा दिमागमा त हालेको छु लेट्स सी कहाँ पुग्छ होइन त्यो चाहिँ अब नागरिक भइसकेपछि अब हामी सबैजनाले सबै चिज मान्छौँ भन्ने छैन होइन जस्तो अब फर एकदमै सिम्पल एक्जामिन के अरे इक्जाम्पलमा चाहिँ कस्तो भन्दाखेरि हामीले जेब्रा क्रसिङ युज गरेका छौँ कि छैन होइन हामीले अब के अरे जिब्रा क्रसिङ नहुँदा नहुँदा पनि हुन्छ नि अब त्यहाँ आकाशे पुल छ भने चाहिँ त्यो ब्रिज हामीले युज गरेका छौँ कि छैनौँ या त ट्राफिक रुल्स पनि हामीले ब्रेक गरेका छौँ कि छैनौँ त्यसमा पनि चेन्जेसहरू लिएर आउन सक्छौँ नि त एकजनाले गरेर हुन्छ नि एकजनाले अब सेल्फ आफूलाई नै अब सेटिस्फाई गर्नको लागि राम्रो सिटिजन बन्नको लागि हामीले हामीबाट नै चेन्जेसहरू लिएर आयो भने त अझै धेरै राम्रो हो नि त अरूलाई पिन पोइन्ट गर्नुभन्दा पनि होइन त एकदम एकदम यो तपाईँले एकदम ठिक हो सानो सानो कुरामा ख्याल नगर्ने होइन अब यो सानो कुरा त हो केही फरक पर्दैन भन्नेले पनि धेरै त्यसले पनि धेरै ठुलो असर पारिरहेको हुन्छ अभियसली पनि हो स्मल थिङ्स म्याटर्स भनेर भन्ने गरिन्छ नि जुन हामीले चाहिँ धेरै टाइम चाहिँ हामीले त्यो प्रति चाहिँ ध्यानै दिँदैनौँ कि सो एउटा सिम्पल अब जेब्रा क्रसिङको कुराले गर्दा ठुलो एक्सिडेन्टहरू भएको हामीले भेटेका छौँ होइन सो एट द एन्ड हामी अब अरूलाई नै दोष दिन्छौँ फर इक्जाम्पल हुन्छ नि सानो रोड भयो ठुलो रोड बनाएको भयो एक्सिडेन्ट हुँदैन थियो होला भन्ने कुराहरू हामी भन्छौँ होइन सो आदित्यजी कल गर्नुभयो थ्याङ्क यू सो मच है सो धेरै कुराहरू छ हामीले तपाईँले हामीले पनि आफूमा चेन्जेस ल्याउनु पर्ने कुरा होइन सो स्लोली ग्रेजुअली हामीले पनि आफूमा पोजिटिभ चेन्जेसहरू ल्याउन सकौँला भन्दै अहिलेको लागि छुट्टीमा है त हाम्रो रामजी झापाबाट हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो तिमी समूह आयो मिठो मुस्कान ल्यायो कसैले नदेखेको सपना देखायो तिमी समूह आयो मिठो मुस्कान ल्यायो कसैले नदेखेको सपना देखायो अब त मेरो मन नसुर्छ नउर्छ धेरै चञ्चल हुन्छ मैले के गरौ नमस्ते ओके सो रामजी सो तपाईँलाई सिङ्गिङमा धेरै इन्ट्रेस्ट छ जस्तो लाग्यो हामीलाई
त्यसपछि चाहिँ अब तपाईँ चाहिँ ट्रान्सलेसनमा चाहिँ हुन्छ नि लिरिक्सहरू हुन्छ नि कुनै पनि अब सङ्गीतको कुनै पनि भाषाको चाहिँ अब भनौँ लिरिक्स चाहिँ तपाईँ चाहिँ हुबहु नेपालीमा एकदमै सुन्दर तरिकाले चाहिँ ट्रान्सलेट गरेर गीत गाउन सक्नुहुन्छ भनेर हामीले एउटा डेमो पाइसक्यौँ एकदम स्योर 100% है तपाईँले नेपालीमा ट्रान्सलेट गर्दा त्यही नै फिल थियो कि जुन हुन्छ नि जुन हिन्दी लिरिक्समा थियो होइन सो एक्ज्याक्टली त्यही फ्लोमा हामी गइरहेको थियौँ कि थ्याङ्क यू सो मच हजुर ओके सो रामजी हजुर हजुर के गर्नुहुन्छ म लाइक क्षेत्र चाहिँ मेरो फरकपरो होइन लाइक म एकाउन्ट फिल्डमा हुँ होइन तर गीत सङ्गीत चाहिँ एकदम मनपर्छ कि म नेपाल आइडलमा पनि काठमाडौँ बस्दाखेरि हजुर तपाईँको नेपाल आइडलको पार्टिसिपेन्ट पनि हो क्या म कुन सिजनमा सिजन टूमा सो तपाईँले अडिसन दिनुभयो अनि सिलेक्ट हुनुभएको थियो सेकेन्ड राउन्डबाट फेलि म ओके जे होस् तपाईँले ट्राई चाहिँ गर्नुभएन तपाईँले भोटसम्म चाहिँ अब पब्लिक भोट जुन चाहिँ हुन्छ त्यहाँ त्यहाँसम्म चाहिँ पुग्नु भएन के अरे जज राउन्डमा नै निस्किनु भयो ओके सो अब अकाउन्टेन्ट भइसकेपछि हुन्छ नि अब यो सबै पैसाको खेल हुन्छ होइन अब भोट भोटिङसम्म तपाईँ पुग्नु भएको भए ए अकाउन्टेन्टले चाहिँ अब सबैजनाको भोट तान्थ्यो पनि होला क्या पब्लिक होइन होइन म्याम त्यो भन्न चाहिँ मिल्दैन होइन तर पनि हेलो हजुर हजुर जसले मलाई मन पराउनु हुन्छ लाइक मेरो स्वर मन पर्छ उहाँले मलाई भोट दिने हो नि त त्यो चाहिँ हो त्यो जोक गरे नि एकदमै सिरियस हुन्छ नि किन भन न पैसाको कुरा हो एकदमै सिरियसनेसको साथ लाग्नुपर्छ नि त त्यही भएर उहाँहरू चाहिँ एकदमै ड्याम कन्सन्ट्रेटेड होइन हरेक कुरामा एकदम सिरियसली सोच्नुहुन्छ हेर्नुहुन्छ अरे बट तर तपाईँको एउटा डिफ्रेन्ट साइड पनि रहेछ जुन तपाईँको गीत सङ्गीतमा तपाईँको इन्ट्रेस्ट छ होइन सो त्यो पनि सुन्दा एकदमै रमाइलो लाग्यो विथ द ट्रान्सलेसन होइन थ्याङ्क यू सो मच हजुर सो रामजी आज चाहिँ हामी चाहिँ अब आफ्नो पर्सनल जुन छ नि एउटा जिम्मेवारी भनौँ एज अ सिटिजन एउटा पर्सनल इन्डिभिजुअल एउटा हाम्रो एउटा जिम्मेवारी हुन्छ कि हामीले चाहिँ आफ्नो सोसाइटीमा अर आफ्नो देशमा चाहिँ केही चेन्जेसहरू ल्याउनको लागि आफूमा चेन्जेस फर्स्ट अफ अल ल्याउनुपर्छ भन्ने कुराको बारेमा हामी कुराकानी गरिरहेका छौँ होइन सो यहाँलाई के लाग्छ कि अब तपाईँमा एउटा यस्तो कुरा जुन तपाईँले चेन्जेस ल्याउनु भयो भने चाहिँ हुन्छ नि त्यसले चाहिँ कुनै न कुनै हदसम्म हाम्रो चाहिँ सोसाइटी अर एज एन होल देशमा नै हेल्प हुन्छ जस्तो लाग्छ तपाईँलाई एउटा तपाईँको सानो स्टेपले पनि एकदम स्योर हजुरले भन्नुभएको कुरा जुन छ हेलो लाइक अहिले म घर गएपछि चाहिँ जसले एक्जाम्पल जसले म यहाँ आएको छु नि अहिले गएपछि चाहिँ मतलब पढे लेखेको जति बेरोजगार हुन्छ गाउँघरमा उनीहरूलाई चाहिँ मैले मतलब गएपछि चाहिँ घर गएपछि चाहिँ ट्रेनिङ दिइरहेको छु कि आफैले अब अकाउन्ट्समा चाहिँ ट्रेनिङ दिइरहनु भएको छ उहाँहरूलाई एकदम स्योर हजुर सो फर फ्री अफ कस्ट त्यो पनि फ्री अफ कस्ट सो के अरे एज अ सिटिजन यो एज अ सिटिजन मात्र होइन कि एज अ ह्युमन बिइङ नै हुन्छ नि अब यो चाहिँ एकदमै अब सानो स्टेप भन्न मिल्दैन यसलाई किन भन्दाखेरि चाहिँ आफूले जति पनि नलेज गेन गर्नुभएको छ त्यो तपाईँले अरूसँग बाँडिरहनु भएको छ भने चाहिँ त्यो ठुलो कुरा नै हो होइन त पहिला सुरु किन भन्दाखेरि अब हामीले के अरे पैसा बाँड्यो भने चाहिँ कम हुन्छ तर हामीले चाहिँ जब हाम्रो बुद्धि हाम्रो नलेज हामीले बाँड्छौँ अझै धेरै बढ्छ अरे क्या होइन त सो यु आर रिच इन द्याट के अरे त्यो नलेजको पार्टमा है रिच हुनुहुँदो रहेछ तपाईँको मन पनि एकदमै ठुलो रहेछ किन भन्दाखेरि तपाईँले सिकेको कुराहरू अरूलाई तपाईँले हुन्छ नि फ्री अफ कस्ट आफ्नो टाइम इन्भेस्ट गरेर तपाईँले अरूलाई हेल्प गरिराख्नु भएको छ हजुर सो थ्याङ्क यू सो मच रामजी हामी पर्सनली हामी हाम्रो कलकान्तिपुर टिमको तर्फबाट तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छौँ बिकज यस्तो सानसानो कुराहरू हुन्छ नि जसले गर्दा ठुलो इम्प्याक्ट पार्छ सोसाइटीमा होइन त्यो कतै न कतै हामीले कहिले काहीँ इग्नोर गरेर आउँछौँ कि किनभने त्यो हाम्रो पावर हो नि त हाम्रो पावर हामी युटिलाइज गरिरहेका हुँदैनौँ आफ्नो आफूलाई थाहा भएको कुराहरू आफूलाई भएको ज्ञानहरू अरूसँग हामीले सेयर गरिरहेका हुँदैनौँ यदि सबैले त्यो गर्यो भने पक्कै पनि एज एन होल होइन सोसाइटी कन्ट्रीलाई चाहिँ एउटा ठुलो नै हेल्प हुनसक्छ होइन तर हामी त्यो गरिरहेका हुँदैनौँ यस्तो कोरोनाको टाइममा यहाँ के अरे सरकारले पिसिआर टेस्ट नगराइदिएर फ्रीमा पिसिआर टेस्ट नगराइदिएर यहाँ कत्रो ठुलो बवाल भइरहेको थियो तपाईँले त भन्नुहोस् फ्रीमा नलेज बाँडिरहनु भएको छ सरकारले केही सिक्नु पर्ने थियो है तपाईँसँग कस्तो भन्नुहुन्छ लाइक फिडब्याक पनि लिन्छु क्या जस्तै मैले सिकाएँ नि अनि उहाँहरूबाट चाहिँ लाइक फिडब्याक पनि लिन्छु कि ओके फिडब्याक पनि लिनुहुन्छ सो उहाँहरूले के भन्नुहुन्छ अहिलेसम्म चाहिँ टोटल कतिजनालाई चाहिँ तपाईँले ट्रेनिङ दिनु भइसक्यो त
उहाँहरू 40 जना लागिसक्नु भयो 40 जना सो आफ्नो काममा पनि लाग्नु भइसकेको छ उहाँहरू एकदम ओके सो द्याट्स रियली गुड तपाईँले जुन पनि अब भनौँ न आफ्नो स्टेप लिइरहनु भएको छ त्यसको लागि चाहिँ अब बेस्ट अफ लक र जो जो तपाईँहरूसँग तपाईँसँग चाहिँ ट्रेनिङ गर्दै आउनु आइरहनु भएको छ उहाँहरूले पनि यसै गरी अरूलाई पनि हेल्प गर्न थाल्नुभयो भने चाहिँ यो सोसाइटीमा हुन्छ नि अब हामीले ह्युम्यानिटी छैन भनेर भन्छौँ नि होइन त्यो फेरि नै के अरे उत्पन्न भएर आउँछ होला कि अझै फेरि तपाईँहरू जस्तै मान्छे अनि तपाईँहरू जस्तै मान्छेहरूले जुन काम गरेर हुन्छ यो सोसाइटीमा जुन एउटा पोजिटिभ कुराहरू चाहिँ तपाईँले मेसेजहरू दिइराख्नुहुन्छ होइन सो यो कुराले अरू धेरैलाई पनि एउटा ऊर्जा दिन्छ कि यस नेगेटिभिटी त छ तर यस्तो यस्तो कुराहरू राम्रो पनि छ है हाम्रो समाजमा भन्ने कुराहरू सो त्यसको लागि धेरै धेरै धन्यवाद र हामीलाई पनि त्यो पोजिटिभ भाइब आइरहेछ कि अहिले हुन्छ नि तपाईँको कुरा जस्तै मैले विदिन लाइक 15 डेज हो होइन सिकेर आएको थियो लाइक न्यू रोस्टरबाट यस्तो आइरहेछ इटाभट्टाबाट यस्तो आइरहेछ मतलब भन्नुहुन्छ कि उहाँहरूले फिडब्याक चाहिँ म लिन्छु कि फेरि सो जो तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूले अब तपाईँलाई अप्रिसिएट पनि गर्नु भएको छ र तपाईँसँग चाहिँ एटलिस्ट भनौँ न एडभाइसेसहरू पनि लिइरहनु भएको छ मलाई यसरी आयो म के गरौँ भनेर पनि सोधिरहनु भएको छ होइन सो अब एउटा गुरु जस्तो मान्छे ला रामजी जानुभयो मलाई लास्टमा चाहिँ प्लिज के अरे वाट कम्स इन क्रेडिट वाट गोज इन डेबिट भनिदिनु है भनेर भन्न आँटेको थियो कोही जानुभयो मलाई अब के अरे अब म्यानेजमेन्टको स्टुडेन्ट हुन्छ नि बिजनेसको स्टुडेन्ट अब बिजनेसको रिलेटेड मान्छे पाएपछि त त्यही कुरा आउँछ नि डेबिट क्रेडिट होइन मैले चाहिँ एउटा लास्ट बिफोर सेङ भाइ एउटा गीत सुनौँ भनेर भन्न आयो ट्रान्सलेसनमा चाहिँ अब अफकोर्स अब अकाउन्टेन्ट जस्तो मान्छे तिमीले अघि भने जस्तो एकदम सिरियस हुन्छ नि त सबैजना हुन्छ नि पुरा चस्मा लगाएर हुन्छ नि अब अकाउन्टेन्ट भनिसकेपछि अकाउन्ट्सको काम गर्ने मान्छेहरू भनिसकेपछि पढ्ने मान्छे भनिसकेपछि चाहिँ एकदमै सिरियस एकदमै ज्ञानी मान्छे सोध्छ नि त हामी एकदमै हुन्छ नि अब त्यस्तो नगर्ने फोकस्ड वाला सो अब उहाँले अब गीत पनि गाउनु हुँदो रहेछ सो अब अकाउन्ट्समा यस्तो हिसाब गर्ने बेलामा पनि उहाँले गीत गाउँदै सिरियस हुनुहुन्छ कि होइन उहाँ गीत पनि हुन्छ अकाउन्ट्समै गाइदिनु हुन्थ्यो होला जस्तो हामीलाई फिलिङ भएको थियो बट रामजी नेक्स्ट टाइम है त वाट एभर यु आर डुइङ हुन्छ एकदमै राम्रो काम र तपाईँले जसरी अरूलाई ट्रेनिङ दिइरहनु भएको छ त्यसै गरी चाहिँ जो चाहिँ ट्रेनी मान्छेहरू हुन्थ्यो उहाँले पनि अरूहरूलाई पनि ट्रेनिङ दिन सकोस् ओके सो यही भन्दै हाम्रो नेक्स्ट कलर अजयजी हेलो हेलो अजयजी अजयजी कहाँ जानुभयो फोनमा प्रबलमबाट अजय केबाट कहाँ जेबाट जानुभयो टुटुट आयो फोन डीबाट डिस्कनेक्ट पीबाट फोन Anyway, so we are just हुन्छ नि अब टकिङ इन अ एकदमै क्याजुअल वेमा कुराकानी गरिरहेका छौँ होइन कतिवटा कुराहरू चाहिँ हामीले यसरी बस्दा बस्दा पनि हामीले यस्तो पनि छ कि मान्छेहरूको एज अ ह्युमन नेचर आफूले केही गल्ती गर्यो भने हुन्छ नि अब अरू मान्छेहरू छ भने चाहिँ त्यो मान्छेको अगाडि हुन्छ नि होइन मैले किन म किन एक्सेप्ट गर्ने मैले गल्ती गरेको छु भनेर अब कुनै पनि एक्सिडेन्टमा नै हेर्नु सानोतिनो एक्सिडेन्ट भयो या त हुन्छ नि केही चिज हामीले गर्यो भने पनि हुन्छ नि आफ्नो गल्ती हामीले कहिले पनि मान्दैनौँ होइन जहिले पनि दोष त अरूलाई नै लगाउँछौँ नि त सो आज चाहिँ एउटा यस्तो दिन छ जुन चाहिँ दिनमा चाहिँ आफ्नो दोष आफै माथि लिएर हामीले के चेन्जेसहरू गर्न सक्छौँ त आफू आफूमा त्यसको बारेमा कुराकानी गरिरहेका छौँ हाम्रो कलर आउनु भएको छ लाइनमा प्रणयजी हेलो नमस्ते नमस्ते सो प्रणयजी फर्स्ट अफ अल एउटा क्वेसन आर यु अ गुड सिटिजन तपाईँ एउटा सभ्य असल नागरिक हुनुहुन्छ तपाईँलाई 100% त्यो फिलिङ छ कि म हुन्छ नि हरेक तरिकाले हरेक कुराले चाहिँ एउटा सभ्य असल नागरिक हो भनेर कुनै पनि हुन्छ नि 100%मा अलिकता पर्सेन्ट पनि तलमाथि छैन जस्तो लाग्छ तपाईँलाई ओके जिब्रा क्रसिङ छैन भने जिब्रा क्रसिङ आफै बनाएर जानुहुन्छ त्यसो भए तपाईँ बाटोमा कहाँबाट जानुहुन्थ्यो खोजी खोजी जानुहुन्छ हो जिब्रा क्रसिङै छैन भने हुन्छ नि अब हाम्रो नेपालमा त धेरै ठाउँमा त जिब्रा क्रसिङ छैन सो त्यो जिब्रा क्रसिङ छैन भने चाहिँ तपाईँ कहाँबाट बाटो काट्नुहुन्छ त अब आकाशे पुल छ भने त आकाशे पुलबाट पनि काटिन्छ त्यहाँ आकाशे पुल पनि छैन रे अनि अब यसो हेर्ने त दायाँ बायाँ पनि हेरेर पनि काट्ने गरिन्छ होइन यस्तै यस्तै चिजहरू के हाम्रो चाहिँ अलिकति सर्कल वेमा नै चलिरहेका छौँ होइन यी यो स यो के अरे
यो पृथ्वी गोलो छ भन्छ नि अब जहिले पनि के अरे वी वी कम अराउन्ड इन के अरे सेम प्लेस है वाट गोज अराउन्ड कम्स अराउन्ड भने जस्तै होइन अब जस्तै कुनै पनि ठाउँमा जिब्रा क्रसिङै छैन भने त अब हामी असल नागरिक भए पनि हुन्छ नि हामीले त्यो त पालना त गरेनौँ नि त अब जे दिएको छ त्यही गर्नु पऱ्यो नि त होइन अब सरकारले अब या त जिब्रा क्रसिङ युज गर्ने त्यो आकाशी पुल नभएपछि अब रोडमै हिँड्नु पऱ्यो होइन सो प्रणयजी सो यहाँलाई हुन्छ नि कहिले काहीँ हुन्छ नि ममा चाहिँ अब केही यस्तो चेन्जेसहरू ल्याउनु पर्ने छ जस्तो लाग्दैन तपाईँलाई अब चेन्जेस त ल्याउनु पर्छ होइन अब चेन्जेस हुनै पर्छ होइन अब अब के राम्रो छ के नराम्रो छ बुझेर अब चेन्जेस गर्नु राम्रो हुन्छ किन भन्दाखेरि हामी हुन्छ नि हामी आम नागरिकहरूले चाहिँ के गर्छौँ भन्दाखेरि जहिले पनि धेरै जस्तो कुरामा हुन्छ नि अरूलाई नै अब दोषी रहेका हुन्छौँ अब सरकार होस् या आफ्नै सोसाइटीको कुरा होस् होइन आफै जता हामी जुन टोल छिमेकमा बस्छौँ होइन त्यहाँको सरसफाइकै कुरा पनि गरौँ न अब हामीले के सोच्छौँ अब जसरी कुनै टोल सुधार छ भने उसले मात्रै गरोस् आफ्नो एफर्ट चाहिँ नदिने हो यस्तो यस्तो कुराहरूमा चाहिँ हामीले अरूलाई चाहिँ धेरै दोष दिइरहेका हुन्छौँ होइन तर कहिले हुन्छ नि हामीले चाहिँ एकान्तमा आफूले आफैलाई चाहिँ निहाल्दा हुन्छ होइन मैले पर्सनली एउटा सानो यो कुरा आफ्नो चेन्ज गर्यो भने चाहिँ पक्कै पनि यो कुराले चाहिँ हाम्रो जुन टोल छिमेक छ त्यसमा सुधार आउन सक्छ अनि त्यो एडप हुँदै गर्दा हाम्रो कन्ट्री एज एन होल त्यो कुरामा चाहिँ सुधार आउन सक्छ भनेर कुनै त्यस्तो कुरा छैन जसमा चाहिँ तपाईँले चाहिँ पर्सनली चेन्जेस ल्याउनु पर्ने कुराहरू छैन त्यस्तो केही पनि छ त्यस्तो के छ भने अब हामीले आफ्नो गल्तीलाई रियलाइज गर्न सक्नुपर्छ फर्स्ट अफ अल होइन अनि आफ्नो मात्र अरूको गल्ती छ भने पनि भनौँ न सच्चाइ दिने काम चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ होइन अब अरूलाई पनि गल्ती नगर्नु नपरोस् होइन त्यही सोच नि मान्छेमा होइन तर अब हामीले अहिले चाहिँ के कुराकानी भइरहेछ भन्दाखेरि चाहिँ सेकेन्ड या त थर्ड पर्सनको कुरा भइरहेछ कि अहिले चाहिँ हामी हाम्रो बारेमा आफ्नो बारेमा के एज मी आई भनेर चाहिँ हामी कुराकानी गरिरहेका छौँ होइन एज अ पर्सन तपाईँ चाहिँ के तपाईँले चाहिँ आफ्नो बारेमा केही एउटा कुराहरू चेन्जेस लिएर आउनु पर्यो भने चाहिँ तपाईँले के चेन्जेस ल्याउनु हुन्छ त अब मेरो बारेमा भन्नुपर्दा चाहिँ नि चेन्जेस गर्नु पऱ्यो भने चाहिँ नि होइन अब भनौँ अब अहिले हिजो इक्जामिनेसनको कुरा गर्दै हुनुहुन्थ्यो होइन के अरे बाह्रको इक्जाम के अरे भन्दै हुनुहुन्थ्यो होइन अनि भनौँ न अब त्यस्तो नहोस् कि अब सिट अब मान्छे तर यो त एकदम ठुलो इस्यु भयो कि यो त इक्जामै दिन नपाउनु होइन त्यस्तो भयो भएर अब भनौँ न अब राम्रोसँग होस् एकदम स्ट्रिक्टली होस् होइन केही यो लिक नहोस् भन्ने सो आफू आफूले चाहिँ ए सरकारले होइन तपाईँले प्रश्न नै बुझ्नु भएन प्रणयजी सो हामीले चाहिँ कस्तो यो कुरा त अब सरकारको म्यानेजमेन्टको कुरा आयो नि त होइन अब यसो हाम्रो पर्सनल कुरा त छैन हाम्रो हुन्छ नि पर्सनल कुरा जुन हुन्छ नि हामीसँग रिलेटेड छ के जुन हामीले आफै चेन्ज गर्नु पर्ने तपाईँ एज अ प्रणय शर्मा बानी बेहोरा नै भनौँ न तपाईँ एज अ प्रणय शर्मा तपाईँले आफू आफूमा चाहिँ के चाहिँ चेन्जेसहरू ल्याउन चाहनुहुन्छ के चाहिँ परिवर्तन ल्याउन चाहनुहुन्छ त ममा परिवर्तन ल्याउनु पर्यो भने त अब त्यही अब तपाईँको लाइफमा तपाईँले चाहिँ पोजिटिभिटी ल्याउन चाहनुहुन्छ नेगेटिभ कुराहरूलाई चाहिँ अलिकति हुन्छ नि पछ्याउन चाहनुहुन्छ सो पोजिटिभ कुराहरूबाट चाहिँ आफू आफूलाई चाहिँ चेन्ज गर्न चाहनुहुन्छ तपाईँ ओके थ्याङ्क यू सो मच प्रणयजी कल गर्नुभएकोमा है त स्टे सेफ बाई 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 ओके सो अब धेरैजनालाई चाहिँ यो कुराहरू हुन्छ नि अब चित्त नबुझ्न पनि सक्छ चित्त बुझ्न पनि सक्छ दे आर टु साइड्स अफ द कोइन होइन सो त्यो कोइनमा चाहिँ अब एउटा साइडको या त अर्को साइडको कुरा गर्दा पनि हुन्छ नि एकजनाले अब जस्तै भन्छ नि होइन तिम्रो र मेरो केही कुराहरू भइरहेको छ भने चाहिँ अब थर्ड पर्सनले दुवैजनाको कुरा सुन्नु पर्यो त्यसपछि मात्रै हुन्छ नि चेन्जेसहरू लिएर आउन सक्छ तिम्रो गल्ती तिमीलाई भन्न सक्छ मेरो गल्ती मलाई भन्न सक्छ त्यसै गरी नै हामी एज अ नागरिक के गर्छौँ भन्दाखेरि हामी जहिले पनि सरकारलाई मात्रै पिन पोइन्ट गरेर आउँछौँ आफू आफूमा चाहिँ कहिले पनि हेर्दैनौँ आफ्नो हुन्छ नि जुन चाहिँ नराम्रो कुराहरू आफ्नो के अरे एज अ ब्याड सिटिजन हामीले कति धेरै कुराहरू गरेर आउँछौँ होइन त्यो कुरामा चाहिँ हाम्रो दिमागै जाँदैन कि
एउटा चाहिँ हामीले चाहिँ मलाई के लाग्छ हामी आम जनता नेपाली म तिमी सबैजनाले हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि नट अलवेज अ गुड स्पिकर कि गुड लिसनर पनि हुनुपर्छ अर्को मान्छेको पर्सपेक्टिभ के छ किन भन्दा हामीलाई सधैँ के लाग्छ हाम्रो पर्सपेक्टिभ राइट हो हामीले भनेकै कुरा राइट हुन्छ भने सो कहिलेकाहीँ हामीले अर्को कुरा पनि सुनिदिएर उहाँहरूको साइडबाट पनि यदि काम गऱ्यो भने होइन दुवैजनालाई बेनिफिट हुन्छ सो त्यही भएर हामीले धेरै जस्तो ठाउँमा चाहिँ नट अलवेज अ गुड स्पिकर गुड लिसनर पनि भएर अगाडि बढ्यो भने हामीले चाहिँ त्यो ठाउँमा चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ पार्न सक्छौँ सो विथ दिस नोट इज टाइम फर अ म्युजिकल ब्रेक देन अ कमर्सियल ब्रेक एन्ड देन वी विल बी राइट ब्याक त्यही भएर कतै पनि नजानु होला जस्ट स्टिक टु कान्तिपुर टिभी अब तपाईँहरू सबजनालाई स्वागत गर्दै गर्दै अब हामी अर्को कुरा पनि के चाहिँ तपाईँहरू सबैजना भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ एज अ नागरिक एज अ सिटिजन हामीले चाहिँ कहिलेकाहीँ यति धेरै के अरे नोटोरियस कामहरू गरिरहेका हुन्छ एकदमै अटेरी अनि एकदमै बदमासीवाला काम गरेर आउँछौँ त्यो चाहिँ के भन्दाखेरि चाहिँ बिचरा ट्राफिकहरू क्या होइन मलाई चाहिँ एउटा कुरामा चाहिँ एकदमै धेरै नै माया लाग्ने चाहिँ के कुरामा भन्दाखेरि चाहिँ ट्राफिक लाइट हुन्छ ट्राफिक लाइट अन भइरहेको बेलामा पनि हुन्छ नि त्यहाँ एउटा ट्राफिक हुनु नै पर्छ हुन्छ नि यो चाहिँ हामीले अस्ति पनि कुराकानी गरेका थियौँ होइन रोक्नको लागि ए रेड लाइट बलिसक्यो ए रोक्न भन्नको लागि अनि अर्को कुरा चाहिँ बिचरा राति राति त्यो त्यो डिभाइडर्सहरूमा डोरी राखिरहेको हुन्छ नि त्यो निकाल्नको लागि के किन भन्दाखेरि चाहिँ राति राति आएर काटेर चोरेर लान्छ अरे आर यु लाइक इनसेन भने के यस्तो यस्तो कुरा होइन अब हामीलाई लाग्छ होला सरकारले डोरीको पनि लोभ गर्यो त्यही भएर लगेर जान्छ भनेर हामी त्यसरी सोच्छौँ नसोच्ने पनि होइन किन भन्दाखेरि डोरी पनि गर्न लाग्छ अनि जतिखेर हाम्रो मिनी पार्कहरू ठाउँ ठाउँमा हाम्रो यो काठमाडौँ भ्यालीभित्र बनाएको छ त्यहाँ चाहिँ अब सुन्दरताको लागि रोपिएको बोट बिरुवाहरू आज रोपेको भोलि बिहान हुँदैन सो यस्तो यस्तो सानसानो कुरा नै हो जुन हामीले चेन्जेस ल्याउनु पर्ने कुरा सो आज हामी त्यसकै बारेमा कुराकानी गरिरहेका छौँ And Aishi is on the line. Hello. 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 Good evening, both of you. Good evening, Ayush. Sanjay hunuhuncha? Ah, ekdamai Sanjay. So, how was your Saturday? Testo khasai ta bhayena. Normally bhayacha pahila jastai testai bhayacha haina. Ab COVID-19 ko samay cha haina. Ab kahi jana paudaina haina. So it was Saturday kind of Saturday. And just a Saturday. Nothing special. Just a Saturday. It's a normal Saturday. हजुर नर्मली भइहाल्छ कोभिड स्याटरडे भनिदिऊ न त ल ठिकै छ होइन कोभिडले गर्दाखेरि घरमै बस्नु परेको छ के अरे अब छुट्टीको पनि सदुपयोग गर्न पाएका छैनौँ हामीले बाहिर जान पाएका छैनौँ सो एनिवे सो देयर आर स्टफ जुन चाहिँ कुराहरूलाई मा चाहिँ अब हामी हुन्छ नि सेटिस्फाइड छैनौँ होइन तर एउटा कुरा जुन चाहिँ सेटिस्फ्याक्सन अब आफू आफूलाई पनि राख्नुपर्छ होइन आफू आफूलाई सेटिस्फाइड गर्नुपर्छ त्यो कुरा चाहिँ के भन्दा एज अ सिटिजन हामी कतिको चाहिँ राम्रो छौँ र हामीले चाहिँ के चेन्जेस लिएर आउनु सक्छौँ त आफूमा होइन सो एज आयुषजी तपाईँले चाहिँ एज अ सिटिजन के कुरामा चाहिँ चेन्जेस लिएर आउन सक्नुहुन्छ सो द्याट हुन्छ नि फर सोसाइटी या त तपाईँको अरू दुईजना मान्छे अरू या त दुईजना या त तिनजना मान्छेलाई चाहिँ असर परोस् क्या हजुर यस्तो छ अब हिजो भर्खर पनि हाम्रो मेलम्चीको पानीको पाइप ल्याएको थियो यहाँ घरमा होइन अनि सबै बाटोतिर खनेर अलि उत्यो गरेको थियो अनि पछि सबैजना अब सरकारले चाहिँ अब यति भने गर्दैछ अब त्यसमा हामी खुसी व्यक्त गर्नुपर्छ होइन अब सरकारले बाटो बनाइन्छ भनेर चाहिँ हामी आश लिएर बस्नुहुन्छ पक्कै पनि बनाइन्छ होला होइन त्यसमा चाहिँ हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यहाँको एउटा संस्थाको मान्छेले चाहिँ तपाईँहरूले चाहिँ सबैले आफ्नो घरबाट चाहिँ यहाँ पानी राखेर त्यो माटोलाई चाहिँ अझै तल पठाउनु पछि तल पठाइदिनु पछि बाटो बनाउँदाखेरि हामीलाई सजिलो हुन्छ भने अनि हामी सबै छिमेकीहरूले चाहिँ हुन्छ भने अनि भोलि चाहिँ हामीले त्यो माटोहरू सबै मिलाउने भनेर हामी प्लानिङमा अनि यस्तो यस्तो कुराहरू चाहिँ हामी सबै सिटिजनसिपहरूले चाहिँ गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो नेपाल बन्छ होला जस्तो मलाई लाग्छ होइन न कि गभर्मेन्टको मात्रै एउटा आश लिएर चाहिँ भएन कि हामी सबैजना आफै गर्नु सिक्नु पर्यो कि हजुर सो भेरी ट्रु होइन जुन उहाँले इनिसिएसन लिने कुरा गर्नुभयो नि त होइन किन भन्दा तपाईँहरूले रिक्वेस्ट गरियो तपाईँको टोल छिमेकलाई अनि तपाईँहरूले चाहिँ हो हामीले गर्नुपर्छ हाम्रो पनि एउटा इनिसिएसन हुनुपर्छ सरकारको काममा भन्ने गरियो तपाईँहरूलाई पनि सजिलो भयो सरकारलाई पनि आफ्नो काम गर्न सजिलो भयो तर हामी धेरै जस्तो ठाउँमा के गर्छौँ होइन यो त अर्काको काम हो अर्काले नै गर्नुपर्छ मैले सक्ने हेल्प पनि म किन गरौँ टाइपको एउटा फिलिङ पनि हामीले अगाडि ल्याइरहेका हुन्छौँ होइन जसले गर्दा आफूलाई त ह्याम्पर भइ नै रह हुन्छ अर्को काम गर्ने मान्छेलाई पनि हामीले अप्ठ्यारोमा पारिरहेका हुन्छौँ देयर आर टु टाइप्स अफ सिटिजन्स होइन
एउटा आयुषजी जस्तो सिटिजन जो चाहिँ एकदमै कम हुन्छ, जो मान्छेले चाहिँ भनौँ न आफ्नो सोसाइटीको लागि, आफ्नो अब गल्लीको लागि या त आफ्नो फ्यामिलीको लागि चाहिँ हुन्छ नि त्यो राम्रो एउटा ठाउँ बनोस्, जुन चाहिँ ठाउँमा चाहिँ हामी हिँड्न सकोस्, बाटो बनोस्, हिँड्न सकोस्, हामीलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर सोध्छौँ। र अर्को काइन्ड अफ सिटिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यहाँ कहिले पिच गर्छ, यो रोड कहिले बनाउँछ, अनि म भोलिपल्ट नै खन्न जान्छु भनेर सोच्ने मान्छेहरू पनि छन् कि होइन। बिकज होइन त्यो बिग्रिने जेलसम्म कसैलाई केही याद हुँदैन कि, कसैको ढल पनि बिग्रिया हुँदैन, कसैको धारा पानी पनि बिग्रिया हुँदैन, केही पनि बिग्रिया हुँदैन। जुन चाहिँ दिनमा पिच गर, जुन चाहिँ दिनमा त्यो बाटो बनाऊ, त्यसको भोलिपल्ट या त एकदम म्याक्सिमम् जाओस् ती पर्सिपल्ट त्यो बाटोमा खनेकै हुन्छ क्या होइन। सो आयुषी, सो यहाँले भने जस्तै होइन, सो इनिसिएसनको कमी त पक्कै पनि हामी सबैजनामा छ होइन। हामी हुन्छ नि आम जुन नेपाली नागरिक छौँ, सबैजनाले चाहिँ यो कुराप्रति अझ धेरै बढी इम्पोर्टेन्स दियो भने चाहिँ धेरै नै सजिलो हुन्छ हामीलाई पनि, अनि सरकार अनि कन्ट्री एज एन होल के। सो यो त यो कुरा अब तपाईँले पनि अब फिल गर्नुभयो, तपाईँहरूले त यो प्रति काम पनि गरिसक्नुभयो होइन। सो थ्याङ्क यू सो मच फर द्याट हुन्छ नि। तपाईँहरूले गरिसकेपछि तपाईँको टोल छिमेकको चाहिँ यो इनिसिएसनलाई चाहिँ सबैजनाले हुन्छ नि अलि टाढाको परको टोल छिमेकले पनि हुन्छ नि ए उहाँहरूले त गर्नुभयो, हामीले एज एन एक्जाम्पल लिएर गऱ्यो भने त तपाईँको टोल नेक्स्ट टोल गर्दा गर्दा त त्यो भनौँ न वडा नै अब राम्रो हुन जान्छ। त्यो वडा भइसकेपछि नगरपालिका भयो, नगरपालिका हुने बित्तिकै हाम्रो सिटी नै भयो, सिटी हुने बित्तिकै कन्ट्री एज एन होलमै एडप्ट भयो नि त। त्यो एउटा सानो स्टेपले ठुलो कुरा नै बन्छ भन्ने कुरालाई हामी बिर्सिरहेका हुन्छौँ कि, ठुलो हुन्छ अनि मात्र गर्छु भनेर हामी लागिरहेका हुन्छ, तर स्मल थिङ्स म्याटर्स दे रियली डु। अर्को कुरा चाहिँ ममा के चेन्जेस तपाईँले भन्नुभयो है, ममा के चेन्जेस आओस् भन्न चाहन्छु भने चाहिँ, अब अहिले COVID-19 गर्दाखेरि चाहिँ हामी सबैजना घरमै छौँ होइन, अनि अहिले काठमाडौँको ट्रेन्डिङ, विकासको ट्रेन्डिङ हेर्ने हो भने चाहिँ एकदमै नराम्रो भइरहेको छ। कसरी भन्दाखेरि हामीले जति पनि प्लान्टेसन गरेको रुख बिरुवाहरू छन् त्यो सबै काटेर गएका छन् होइन। हामीले चाहिँ सबैले एउटा बर्थडेकै बेलामा भन्न होइन, त्यो बेलामा चाहिँ हामी सबैले एउटा प्लान्टेसन गऱ्यो भने चाहिँ हाम्रो नेपाल चाहिँ एकदम अझै राम्रो हुन्छ। सो एउटा बिरुवा मात्र हामीले रोप्न सक्यौँ भने चाहिँ हुन्छ नि, अब कतिवटा पार्कहरू छ, कतिवटा एकदमै खाली ठाउँहरू छ, जुन चाहिँ ठाउँ चाहिँ अब यतिकै भनौँ न छोडिरहेको छ सरकारले, त्यहाँ चाहिँ अब हामीले पनि हुन्छ नि इनिसिएटिभ लिएर अलिकति राम्रोसँग प्लान्टेसन्सहरू गऱ्यौँ भने चाहिँ त्यसको हाम्रो लागि पनि राम्रो र हामीबाट अर्को जेनेरेसन हुन्छ, हामी पछिको जुन चाहिँ जेनेरेसन छ उहाँहरूलाई पनि राम्रो हो नि त। त्यही त आयुषले भने जस्ट इमेजिन होइन, 1 वर्षभित्र 3 करोड रुख रोपिन्थ्यो कि यदि सबैजनाले त्यसरी काम गर्यो भने चाहिँ होइन, धेरै खर्च पनि लाग्दैन, इन्डिभिजुअली हामीले धेरै हुन्छ नि खर्च पनि गर्नु परेन। जस्तै एउटा बिरुवा किनेर कुनै खाली ठाउँ आफ्नो टोल छिमेकमा या अलिक परको टोल छिमेकमा कतै लगाउन मिल्ने ठाउँ छ भनेपछि होइन, जस्ट इमेजिन 1 वर्षमा 3 करोड रुख रोपिन्छ, त्यसको लागि सरकारले धेरै ठुलो बजेट, धेरै स्किम पनि निकालिराख्नु परेन होइन, नभए त सर्टन भनौँ न वातावरण मन्त्रालयले चाहिँ एउटा स्किमै निकालेर अनि त्यहाँ चाहिँ रुख रोपण गरियो भन्ने कुराको लागि हामीले कुरिराख्नु पर्दैन। सो यो कुराप्रति अब तपाईँले भने सबैजनाले चाहिँ होइन चासो देखायो भने द्याट्स अ भेरी बिग स्टेप फर अल अफ अस। हरियो पनि नेपालको धन भन्ने पनि एउटा हजुर, त्यो ट्रुली नै अहिलेको सेन्समा चाहिँ पुरा हुन्थ्यो कि। सो के अरे, एज अ यङ जेनेरेसन होइन, तपाईँले जुन पनि कुराहरू हामीसँग सेयर गराउनु भएको छ, यो द वे यु थिङ्क हुन्छ, द वे यु थिङ्क फर युर सोसाइटी एन्ड फर द नेक्स्ट जेनेरेसन, त्यसको चाहिँ अब यस हामी सराहना गर्नु नै पर्छ। थ्याङ्क यू सो मच फर द्याट है। त आजको लागि छुट्टिन चाहन्छौँ। बाई, थ्याङ्क यू सो मच। ओके, सो सबैजनाको चाहिँ वर्ड्सहरूमा मात्रै होइन, प्र्याक्टिकल्ली पनि हामीले हुन्छ नि यस्तै खालको इनिसिएटिभ्सहरू लिन सक्यो भने चाहिँ, अब के अरे स्टेप्सहरू हामीले लियौँ भने चाहिँ हाम्रो लागि मात्रै होइन कि, हामी भन्दा नेक्स्ट जेनेरेसनको लागि पनि एउटा इक्जाम्पल हुनसक्छ र उहाँहरूलाई पनि एउटा हेल्प हुनसक्छ, र हामीले गर्दाखेरि कोही अरू मान्छेले राम्रो कुराहरू सिकिरहेको छ, त्यो मान्छेले अरू मान्छेलाई राम्रो कुराहरू सिकाइरहेको छ भने चाहिँ एज अ सोसाइटी, एज अ होल नेसनै एकदमै राम्रो पोजिटिभ वेमा अगाडि बढ्थ्यो होला। अनि अर्को कुरा, एउटा यो रुख रोप्ने कुरादेखि मलाई याद आयो होइन, युजली हुन्छ नि हामीहरूले पनि गरेकै हो, सबैजनाले गर्नुहुन्छ, बर्थडेमा हुन्छ बच्चाहरूले चाहिँ स्पेसली अब 5-6 चाहिँ बर्थडेमा चाहिँ गएर होल क्लास अर आफ्नो टिचर्सहरूलाई हामी चक्लेट डिस्ट्रिब्युट गर्छौँ नि त। सो हाम्रो चाहिँ स्पेसली हाम्रो चाहिँ स्कुलमा चाहिँ टिचर्सहरूले चाहिँ एउटा के चाहिँ बानी बसाइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो कि, स्टुडेन्टहरूलाई भन्नु पऱ्यो कि होइन, ल ठिक छ जसरी तिमी चक्लेट डिस्ट्रिब्युट गरिरहेछ त्यसरी नै आफ्नो बर्थडेमा यु मेक स्योर कि यु प्लान्ट अ ट्री,
हुन्छ नि आफ्नो घरमा एउटा फुलको बोटै रोप होइन तर बट यु मेक स्योर कि एभ्री बर्थडेमा तपाईँलाई चाहिँ त्यो कुरा त्यो काम चाहिँ गर्नै पर्यो. जसरी हामी नयाँ बर्थडे भनेपछि आफ्नो सानो सानो नानीहरूलाई नयाँ लुगाहरू किनिदिने केक काट्नै पर्ने एउटा कम्पल्सन छ नि, त्यस्तै एउटा कम्पल्सन बनाइदिनु भयो भने त्यही नै तपाईँहरूले शिक्षा दिनुभयो भने चाहिँ एकदमै ठुलो हेल्प हुन्थ्यो होइन, नट जस्ट कन्ट्री एज एन होल अर्थलाई नै होइन. सो मलाई लाग्छ अब टिचर्सहरूले चाहिँ एउटा यो कम्पल्सन एउटा ह्याबिट चाहिँ बनाइदिनु पऱ्यो सानो सानो नानीहरूको होइन. सानैदेखि त्यो बानी लाग्यो भने त ठुलो भएपछि उहाँहरूले आफै गरिहाल्नुहुन्थ्यो होला होइन. या त म जस्तै हुन्छ नि इन्भाइरोमेन्ट डेमा क्याक्टस, या त हुन्छ नि ब्याम्बू के भयो त, प्लान्ट इज अ प्लान्ट र हुन्छ नि त्यो प्लान्ट लिएर आइसकेपछि चाहिँ एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई जति हामीले केयर गर्छौँ नि होइन, आफूले लिएर आएको चिज आफूले लिएर आएको प्लान्टलाई चाहिँ त्यसरी नै हामीले हेरचाह गर्दो रहेछ कि, त्यो पनि हुन्छ कि. त्यो एउटा हुन्छ नि त्यो पहेँलै मात्रै के अरे डन्ठा आए पनि हुन्छ ला के भयो भनेर हुन्छ नि त्यसलाई अझै के अरे जाँदा घाम छ त्यहाँ त्यहाँ राख्ने त्यसको पानी चेन्ज गरिदिने त्यसै गरी चाहिँ हुन्छ नि अब त्यसलाई त्यसको पातहरू जसरी अब सेड भइरहेको छ होइन फेड भइरहेको छ त्यसलाई चाहिँ अलिकति काटेर त्यसलाई अझै धेरै के अरे स्याहार्ने कामहरू चाहिँ अझै हामीले सिक्छौँ. सो त्यो एउटा कस्तो हुन्छ एउटा इफ यु ट्रिट हुन्छ नि कुनै पनि जस्ट लाइक युर बेबी होइन, सो त्यसको चाहिँ हुन्छ नि रेस्पोन्स त्यस्तै राम्रो हुन्छ होइन. सो अब त्यो बोट बिरुवा नै किनभने हामीले आफ्नै हुन्छ बच्चा जस्तै धेरै माया गरेर हुर्कायो भने चाहिँ पक्कै पनि होइन एक न एक दिन त्यो बोट बिरुवाले हामीले एउटा राम्रो इम्प्याक्ट दिन्छ होइन. अब त्यही माथि फुलको कुरा अरू कुनै साग तरकारी फलेपछि जुन सेटिस्फ्याक्सन हुन्छ नि इट्स लाइक हुन्छ नि अन हुन्छ एक्सप्लेनेबल कि मलाई चाहिँ अति नै आनन्द आउँछ के त्यो देखेछ वाह गेट एक्साइटेड यस भनेर हुन्छ हरेक दिन गएर हेर्न मन लाग्ने होइन. आ कस्तो राम्रो फुलेको छ, कस्तो राम्रो साग फलेको छ, सिमी फलेको छ होइन, गोलभेडा रायोको साग होइन. सो गाइस यस्तै हो होइन, सानो सानो कुराले धेरै ठुलो चाहिँ फरक पार्छ होइन. सो त्यही भएर हाम्रो एउटा सानो बानीमा हामीले पोजिटिभ चेन्ज ल्यायो भने हाम्रो जीवनमा त पक्कै पनि राम्रो इम्प्याक्ट त पर्छ नै पर्छ होइन. अनि जे जे कुरा हाम्रो जीवनसँग कनेक्टेड छ, हाम्रो फ्यामिली, हाम्रो सोसाइटी, हाम्रो देश होइन, एन्ड वी ह्युमन बिङ एज एन होल होइन. सो त्यो हरेक कुरामा चाहिँ हामीले एउटा पोजिटिभ इम्प्याक्ट पार्न सक्छौँ भनेपछि वाइ नट होइन त. ओके सो यही भन्दै अहिलेको लागि चाहिँ वी आर हेडिङ टु वर्ड द सङ होइन. सङ पछि एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ र त्यसपछि फेरि फर्केर आउने नै छौँ. एन्ड वेलकम ब्याक गाइस, दिस इज कल कान्तिपुर. अनि आजको एपिसोडबाट बाई बाई भन्ने बेला पनि भइसकेको छ, बट हम्बल रिक्वेस्ट टु एभ्री वान होइन, एउटा रिमाइन्डर पनि हामी लागि हाम्रो लागि तपाईँको लागि पनि. अघि पनि भने सानो सानो कुराले धेरै ठुलो इम्प्याक्ट पार्छ. सो त्यही भएर केही पनि चेन्जेस पोजिटिभ चेन्जेस है फेरि पोजिटिभ चेन्जेस ल्याउन सकिन्छ भने त्यसको लागि काम गर्नुहोस्, किनभने एट द एन्ड त्यसको इम्प्याक्ट हाम्रै लाइफमा पर्ने हो. सो त्यही भएर सानो ठुलो भने नछुट्याउनुहोस् अनि अरू कसैले गरिदिन्छ भनेर नकुर्नुहोस्. अनि यदि आफूले त्यो इनिसिएसन दिन सकिन्छ, आफूले त्यो चेन्जेस ल्याउन सकिन्छ भनेपछि वाइ नट फर द पोजिटिभ चेन्ज. यस र अब अर्को एउटा चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि जुन पनि तपाईँले जिब्रा क्रसिङहरू देख्नुहुन्छ त्यहाँबाट चाहिँ प्लिज आफ्नो स्कुटी, आफ्नो बाइक, आफ्नो गाडीहरू चाहिँ त्यहाँबाट नमोडाउनु होला. त्यो जिब्रा क्रसिङ भनेको हिँड्नको लागि हो, मान्छेहरूले चाहिँ क्रस बाटो क्रस गर्नको लागि हो, तपाईँहरूले मोडाउनको लागि होइन. सो द्याट्स रियली ब्याड. र यही भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ र तपाईँहरू सबैजनालाई फेरि एकपटक के आग्रह गर्न चाहन्छौँ, एसएमएस नबिर्सिनु होला, सेनिटाइजेसन, मास्क र सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु होला, र चाहने टाइमको लागि मात्र या त केही काम छ भने मात्र बाहिर निस्किनु होला. यत्तिकै हुन्छ नि हिलडुल गर्नको लागि, यत्तिकै बत्तिँदै हिँड्नको लागि चाहिँ प्लिज नजानु होला. सो यही भन्दै बाई, टेक केयर. See you tomorrow. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.